सबैजना साथीभाइहरूलाई मेरो तर्फबाट फेरि नमस्कार सन्चै आराम हुनुहुन्छ होला। आज म सबैभन्दा छोटो र छरितो ब्याकग्राउन्ड रिमुभ गर्ने साइटको बारेमा चाहिँ बताउन गइरहेको छु। जस्तै अब कुनै पनि फोटोहरूको ब्याकग्राउन्डहरू रिमुभ गर्नु पर्यो भने हटाउनु पर्यो भने पहिला धेरै टाइम लाग्ने हुन्थ्यो, 1 by 1 गर्नुपर्ने हुन्थ्यो होइन। अब अहिले चाहिँ एकदम इजिली तपाईको नभयो भने 20वटा फोटो चाहिँ तपाईको 5 मिनेटभित्रमा ब्याकग्राउन्डहरू हटाउन सक्नुहुन्छ। जस्तै यहाँनिर गुगल क्रोममा गएर चाहिँ अनि यो गुगल क्रोममा गएर चाहिँ ब्याकग्राउन्ड रिमुभर भनेर जुन यो आउँछ नि, यहाँ ब्याकग्राउन्ड रिमुभर भनेर यो ठ्याक्कै क्लिक गरेपछि चाहिँ तपाईको यो फर्स्टमा आउने यसको अफिसियल साइट हो, यो रिमुभ ब्याकग्राउन्ड फ्रम इमेज फर फ्री रिमुभ बिजी भनेर। अनि यसलाई ओपन गर्ने यो क्लिक गरिसकेपछि चाहिँ तपाईको चाहिँ यो ब्याकग्राउन्ड रिमुभर हो, रिमुभ इमेज ब्याकग्राउन्ड। अनि यसमा तपाईले चाहे भने साइन अप पनि गर्न सक्नुहुन्छ, होइन भने यतिकै पनि काम गर्न सक्नुहुन्छ। यहाँबाट तपाईले चाहिँ अब जस्तै यहाँ मैले अपलोड गरेँ होइन, कुनै पनि इमेजहरू मैले अपलोड गरेँ ब्याकग्राउन्ड हटाउनको लागि। मानिलिउँ अब केही यो स्याम्पल पिएनजी बनाउनको लागि तपाईको यसरी यहाँनिर गर्ने बित्तिकै तपाईको यो ब्याकग्राउन्ड रिमुभ भयो। पहिला यता वाइट ब्याकग्राउन्ड थियो, अब यो पिएनजी फर्मेटमा भयो कि। अनि यसलाई तपाईले चाहिँ पिएनजीमा सेभ गर्न सक्नुहुन्छ। जस्तै अब यहाँनिर अरू पनि फोटोहरू जसको तपाईँलाई ब्याकग्राउन्ड रिमुभ गर्नुपर्ने छ भने चाहिँ 1 सेकेन्डमा ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ इजिली। आफ्नो फोटोहरू कुनै फोटोहरू अनि जस्तै मैले यसलाई गर्छु होइन, यहाँनिर अपलोड गरेपछि यसरी यो ब्याकग्राउन्ड रिमुभ भइसक्यो 2 सेकेन्डमा। यसरी नै तपाईहरूले चाहिँ आफ्नो फोटोहरू को ब्याकग्राउन्डहरू हटाउन चाहनुहुन्छ भने चाहिँ इजिली यसरी अपलोड गर्ने अनि यसरी इजिली हट्छ। अब यो के अरे ब्याकग्राउन्ड सबै गइसक्यो। अब यो फोटोलाई तपाईँले अर्को ब्याकग्राउन्ड राखेर जेमा पनि एडिट गर्न सक्नुहुन्छ। अनि अरू पनि स्याम्पलहरू तपाईँले आफ्नो फोटोहरूलाई कुनै पनि फोटोहरूलाई चाहिँ ट्राई गर्नु होला, इजिली ब्याकग्राउन्ड हटाउन सकिन्छ त्यसबाट। अनि अब यति चाहिँ छोटो जानकारी हो होइन। सायद अब फोटोसप गर्दाखेरि तपाईँहरूलाई त्यो ब्याकग्राउन्ड काट्दा मिलाउँदा जुन टाइम लाग्थ्यो, अब अहिले यसरी चाहिँ यो एउटा सानो ट्रिकले चाहिँ तपाईँको समयको बचत गर्छ भनेर मैले यो जानकारी गरेको। अनि अब यहाँ यसरी ब्याकग्राउन्ड हटाइसकेपछि यसरी आफूले अब यहाँनिर यसरी डिजाइनहरू क्रिएट गर्न सकिन्छ। चाह्यो भने चाहिँ यसरी रिमुभ गरेको ब्याकग्राउन्डको यसमा अब तपाईँहरूले यो साइटमा गएर चाहिँ भिजिट गरेर चाहिँ हेर्नु होला, चलाउनु होला एकपल्ट यताउता। अनि त्यस पछाडि चाहिँ के अरे आइडियाहरू आउँछ। अनि यही हो के अरे तपाईँहरूलाई मैले बताउन खोजेको कुरा। र बाँकी अब तपाईँहरूले आफै ट्राई गर्नु होला। हस्, धन्यवाद।